आफ्नो मान्छेलाई सदैव आफ्नो हुनुको आभास दिलाउनुहोस्, नत्र समयले तपाईँको मान्छेलाई तपाईँ बिना नै बाँच्न सिकाइदिन्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी यानी कि रजतपट अङ्कल र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। एक त हामी त्यसै पनि महामारीसँग जुधि नै रहेका थियौँ र जुधि नै रहेका छौँ पनि। त्यसमाथि फेरि अर्को प्राकृतिक प्रकोपले हामीलाई थप पीडा दिएको छ। त्यसो त देशका विभिन्न स्थानहरूमा यो प्राकृतिक विपत्तिले जनधनको क्षति गराएको छ नै, त्यसमा पनि विशेष गरी सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र वरपर भने यसले एक प्रकारको ताण्डव नै मचाएको छ। कति परिवार बेघरबार भएका छन्। कोरोनाको यो महामारी, त्यसमाथि बेघरबार हुनुको पीडा शब्दमा आकलन गर्न मुस्किल छ। पीडामाथि पीडा थपिएको छ। हाम्रा टिमका केही साथीहरू मेलम्ची पुगेर केही भए पनि राहत व्यवस्थापनमा जुटेका छन् भने थप के गरी सहयोग पुर्याउन सकिन्छ भनेर हामी सबैसँग समन्वय गरि नै रहेका छौँ। यो प्राकृतिक आपदाबाट जो आहत हुनुहुन्छ हामी उहाँलाई सक्दो सहयोग जुटाउने हर सम्भव प्रयास गर्नेछौँ। हामीले यो रजतपट कोसेली अभियान जबदेखि सुरु गऱ्यौँ नि, तबदेखि हामीले थाहा पायौँ यो कोसेलीको महत्त्व कति धेरैलाई खाँचो रहेछ भनेर। जति जति हामी कोसेली बाँड्छौँ त्यति त्यति नै खाँचो परेकाहरूको भिड पनि त्यस्तै बढ्ने गरेको हामीले पाएका छौँ र त्यति नै सहयोगी मनहरू पनि हामीसँग जुटिरहनु भएको छ। हाम्रो अभियानमा साथ दिन हातेमालो गर्न हरेक क्षेत्र, तह र तब्काका व्यक्तिहरू अगाडि आउनु भएको छ। हामीले भो अब हामीलाई पर्दैन, हामीलाई पैसा नपठाउनुहोस् भन्दै पनि अमेरिकामा रहेका हाम्रा अभिनेता द्वय सुशील छेत्री र राजेश ढुङ्गानाले रजतपट कोसेली अभियानका लागि सहयोग राशि पठाएका छन्। अभिनेता सुशील छेत्रीले 1,16,000 पठाएका छन् भने अर्का अभिनेता राजेश ढुङ्गानाले 2 लाखभन्दा माथि पठाउने वचन दिएका छन्, जसमध्ये आधा रकम हाल उपचाररत कलाकार मोडल निशा घिमिरेका लागि र आधा रकम रजतपट कोसेली अभियान अन्तर्गत खाद्यान्न खरिद गर्नका लागि पठाएका छन् राजेशले। दुवै अभिनेतालाई हार्दिक आभार सहितको धन्यवाद ज्ञापन गर्दछौँ। अब निशाको कुरा उठिहाल्यो, त्यसैले निशाका बारेमा केही कुराहरूबाट कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। मोडल तथा कलाकार निशा घिमिरेको यतिखेरको ताजा स्थिति के छ भने उनलाई अब्जर्भेसन वार्डबाट सिसियु वार्डमा सारिएको छ। सुरुमा हस्पिटल पुर्याउँदाको स्थिति त यहाँ सबैले देखिसक्नु भएकै छ। हाड र छाला मात्रै थियो। यतिखेर त्यो हाड र छाला भरिन थालेको छ। केही बोल्ने प्रयास गरिरहेकी छन् निशा। एकपटक म यहाँलाई फ्ल्यासब्याकतिर लिएर जान चाहन्छु। यो दृश्य लगभग 2 वर्ष अघिको हो। निशा जब भारतमा दुर्घटनामा परिन्, धेरैलाई लाग्यो कि उनको दुर्घटना मुम्बईमा भएको थियो, तर उनको दुर्घटना मुम्बईमा नभएर देहरादुनमा भएको हो। निशा अभिनय पढ्नका लागि मुम्बई गएकी थिइन्। देहरादुन किन पुगिन् त्यो अझै रहस्यमय छ। जे होस्, उनको दुर्घटना देहरादुनमै भएको थियो। त्यसपछि त्यहाँ उनको 18 दिनसम्म प्रारम्भिक चरणको उपचार गरियो, तर त्यहाँ चरम आर्थिक अभाव भएपछि निशालाई नेपाल ल्याइयो र नेपालमा ट्रमा सेन्टरमा राखेर उनको उपचार सुरु गरिएको थियो। त्यति बेला पनि आर्थिक अभावका कारण उनको राम्रो उपचार हुन सकेन। त्यसो त त्यो बेला पनि कलाकार एवं मोडल सपना लामिछानेले व्यक्तिगत पहलमा केही रकम निशाको परिवारलाई हस्तान्तरण नगरेकी भनी होइनन्। उक्त रकमले केही समय उपचार गरिए तापनि त्यस पश्चात पनि चरम आर्थिक अभावकै कारण निशाको थप उपचार हुन सकेन र अस्पतालबाट घरमै ल्याएर सामान्य औषधि उपचार मात्रै गरियो उनको। तर त्यो उपचारले निशाको स्वास्थ्यमा केही सुधार हुन सकेन। उल्टै झन बिग्रदै गयो निशाको स्वास्थ्य। उनको यो भरिभराव र खदिखदाउ जिउ झन सुक्दै गयो। त्यसो त त्यो बेला पनि निशाको इस्यु मिडियाहरूमा नआएका भने होइनन् र केही सहयोग नजुटेको पनि होइन। देश विदेशबाट धेरैले धेर थोर सहयोग गरेकी हुन्। जब कुनै एउटा घटना घटिरहेको हुन्छ नि, त्यसबेला सामाजिक सञ्जालहरूमा सो घटना खुबै भाइरल भइदिन्छ। तर त्यसलाई ओभरल्याप पार्ने गरी जब अर्को कुनै घटना घट्छ, त्यसपछि पहिलाको त्यो घटना बिस्तारै ओझलमा पर्दै जान्छ र नयाँ घटनाले बजार लिन्छ। अहिले पनि देखिएको ट्रेन्ड यही नै छ। हो, त्यसबेला यस्तै ओझलमा परिन् निशा पनि। हिन्दीमा एउटा गीत छ नि, जिसका कोही नहीं उसका तो खुदा है यारो। हो, त्यस्तै भयो। निशाको जीवनमा पनि एक प्रकारले भनौँ भगवान जस्तै भएर अगाडि आइन् मेघा चौधरी। मेघा नर्भिक हस्पिटल कि म्यानेजिङ डाइरेक्टर हुन्। अझ सबैले चिन्ने उनको परिचय भनेको उनी उद्योगपति वसन्त चौधरीकी छोरी हुन्।
तर मेघासम्म यो कुरा पुर्याइदिने र उपचारका लागि अनुरोध गर्ने व्यक्ति भने नवजीवन परोपकार समाजका सञ्चालक दुर्गानाथ धिताल हुन्। यिनी हुन् दुर्गानाथ धिताल। यिनकै पहलमा निशालाई नर्भिक अस्पतालसम्म ल्याइएको हो। अब ल्याउनुभन्दा अगाडि त उहाँ चाहिँ भन न हामीलाई लाग्थ्यो कि बाँच्नुहुन्छ कि हुन्न जस्तो अवस्था थियो। तर यहाँ ल्याएर एक दिनको उपचार पछिमै उहाँमा धेरै चेन्ज आयो। अनुहारमै कस्तो फ्रेसपन आयो होइन। लागेको थियो होला अब म यहीँ चाहिँ मर्छु, यही ओछिनमै मर्ने भएँ भन्ने लागेको थियो होला। तर हस्पिटलमा आएपछि उहाँमा पनि एउटा आत्मबल बढेको, एकै दिनको उपचारले त्यस्तो फ्रेस हुनु त नपर्ने तर उहाँको एउटा उपचार पनि भयो र उहाँको आत्मबलले पनि अब म बाँच्छु भन्ने एउटा चाहिँ लागेको कारणले गर्दा उहाँमा क्रमशः चाहिँ अहिले सुधार आइरहेको छ। निशालाई सुरुमा नर्भिक हस्पिटलको 711 नम्बर बेडमा राखेर प्रारम्भिक उपचार सुरु गरिएको थियो। उनलाई यतिखेर डाक्टर पङ्कज जलान र उनको टिमले उपचार गरिरहेको छ। जब निशाको नर्भिक अस्पतालका उपचार भइरहेका तस्बिरहरू सामाजिक सञ्जालहरूमा भाइरल भए तबदेखि भने निशालाई हेर्न जाने र सहयोग गर्नेहरूको लर्को नै लागिरहेको छ। यतिखेर रजतपट टिम पनि रिपोर्टिङका क्रममा त्यहाँ पुगेको थियो। हामी त्यहाँ पुग्दा अभिनेत्री आँचल शर्मा पनि निशालाई हेर्न त्यहाँ पुगेकी रहेछिन्। निशाको अवस्था हेरिसकेपछि उनले आफूलाई कन्ट्रोल गर्न नसकेको हामीसँगको कुराकानीमा आँचलले बताइन्। मलाई त अब मैले कन्ट्रोलै गर्न सकिनँ। कस्तो ठाउँ, कस्तो मान्छेबाट कस्तो भइसक्नु भयो। तर एटलिस्ट यहाँ आइसकेपछि अलिक चेन्जेस त देखेँ, जुन पोजिटिभ चेन्ज हो हाम्रो लागि राम्रो कुरा हो। तर मसँग त्यो शब्दै छैन कि वाट आई फेल्ट अबाउट हो भनेर। आँचलले हामीसँगको भेटमा निशाको भविष्यका लागि रजतपट टिमसँग मिलेर आफूले सक्दो सहयोग गर्ने पनि बताइन्। हामी मानवताको हिसाबले पनि यस्तो देखेपछि यो कन्ट्रोलै नहुने कुरा हो र सबैले गरि नै रहनु भएको छ। तर म पनि आएँ, म पनि यहीँ छु हजुरसँगै, केही सक्दो हामी सबैजना दुवै मिलेर केही गरौँ भन्ने हो। यहाँहरूको जति सहयोग, जति सानोदेखि ठुलो सहयोग सबै हामीलाई अहिले खाँचो छ। यही नै हो, मिलेर केही गरौँ उहाँको लागि, मिलेर उहाँलाई चाहिँ जे होस् एउटा फ्युचरको लागि पनि केही होस् भन्ने हो। त्यही भएर मेरो तर्फबाट यही नै छ, हामी दुवैजना मिलेर उहाँलाई जे सक्दो हुन्छ त्यो गरौँ भन्ने हो। जे होस्, निशाको अहिलेको ताजा स्थिति भने हस्पिटल पुर्याउँदाको स्थिति जुन थियो त्यो भन्दा धेरै राम्रो देखिएको छ। हाड र छालामा मात्रै सीमित रहेकी निशा नर्भिक पुर्याइएको केही दिनमै उनमा निकै परिवर्तन आएको छ। उनको शरीरमा अलिअलि भए पनि मासु भरिन थालेको छ। उनी यतिखेर सकी नसकी केही बोल्ने कोसिस गरिरहेकी छन्। तर यतिखेर निशालाई भने 711 नम्बरको बेडबाट थप उपचारका लागि सिसियु कक्षमा सारिएको छ। निशाको उपचारमा संलग्न डाक्टर पङ्कज जलान निशाको अवस्थाका बारेमा यसो भन्छन्। अहिले हाम्रो मेन फोकस चाहिँ उहाँको न्युट्रिसन बिल्डअप गर्न लागि हो। उहाँको अब एकदम मेलनरिस्ड हुनुहुन्छ। सो अहिले डाइटिसियनसँग मिलेर हामीले चाहिँ उहाँको न्युट्रिसन स्ट्याटसलाई इम्प्रुभ गर्न खोजिरहेछौँ, प्रोटिन इन्टेकहरू बढाइदिरहेछौँ। अनि त्यो स्लोली गर्ने, एकैचोटि पनि धेरै दिन मिल्दैन। अब मेन ठुलो समस्या अहिलेको एक्टिभ प्रब्लम चाहिँ बेड सोर्स छ क्या उहाँले। सो 4वटा एकदम गहिरो बेड सोर्स छ। सो बेड सोर्सको पनि बिहान बेलुका ड्रेसिङ भइरहेछ। अब बेड सोर्स पनि निको हुन लागि चाहिँ बडीमा न्युट्रिसन राम्रो चाहियो। सो अहिले मेन फोकस चाहिँ न्युट्रिसनमा छ। अस्तिभन्दा चाहिँ अलिकति रिस्पोन्सेसहरू अलिक हल्का सुधार चाहिँ देखिया छौँ। तर यो लङ टर्म प्रोसेस हो। अब तुरुन्तै सबै कुरा निको हुँदैन। फिजियोथेरापी स्टार्ट गरेका छौँ हामीले। अब आज भोलिदेखि अलिकति मोबिलाइजेसन स्टार्ट गरौँला, विलचेयरमा बसाउन ट्राई गरौँला। अनि इन्फेक्सन्सहरू जुन छ इन्फेक्सन्सलाई कन्ट्रोल गर्ने। जे होस्, निशा ठिक भएर पहिलेको अवस्थामा आउन सक्छिन् वा सक्दिनन् त्यो भविष्यको कुरा हो। तर कम्तीमा पनि उनलाई व्हील चेयरमा भए पनि हिँड्न सक्ने बनाउन सकियो भने त्यो नै ठुलो उपलब्धि हुने नर्भिक हस्पिटलले जनाएको छ। अहिले निशाको शरीरमा देखिएका घाउहरू निको हुँदै गए भने निशालाई नर्भिक हस्पिटलकै छेउछाउमा डेरा खोजेर राखिने र दैनिक रूपमा फिजियोथेरापी गराउने हस्पिटलको प्लानिङ रहेको छ। तर यतिखेर निशाको परिवार भैँसीपाटीको बुङमतीमा भाडाको घरमा टहरो बनाएर जीवन धानिरहेका छन्। निशाका बुवा आफैमा एक सामाजिक अभियन्ता हुन् भने उनी रुख रोप्ने अभियानमा लागिरहेका छन्। तर उनको आर्थिक स्थिति भने एकदमै दयनीय रहेको छ। तथापि अहिलेसम्म निशाका लागि जे जति सहयोग प्राप्त भएको छ, सहयोग गर्ने हातहरूप्रति उनी नतमस्तक छन्। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले सद्भाव व्यक्त गर्नुभएको छ। मैले हजुरहरूको गुण सहयोग जुनीसम्म पनि तिर्न सक्ने अवस्था छैन भने मलाई एकदम सद्भाव व्यक्त गर्नुभएको छ।
आर्थिक रूपमा मात्रै नभइकन सद्भाव व्यक्त गर्नु मेरो लागि चाहिँ सबैभन्दा ठुलो एकदम उसको विषय भन्न चाहन्छु। मूल्यवान हो त्यो चाहिँ। अब आर्थिक पनि जो सकेको आफूले घाँस काटेर जम्मा गर्दै आएँ भन्नुभएको छ, त्यसका लागि पनि सराहना व्यक्त गर्न चाहन्छु। जे होस्, निशाका नाममा सहयोग गर्नेहरू धेरै देखिएका छन् यतिखेर। यो आफैमा राम्रो कुरा हो। हस्पिटलको बसाइसम्म त हस्पिटलले खर्च गर्ने भनेकै छ, तर त्यसपछि निशाको जीवन कसरी अगाडि बढ्छ यसतर्फ सोच्ने बेला आएको छ। निशा व्हील चेयरमै हिँड्न सक्ने भए पनि उनलाई आजीवन एउटा केयरटेकर त चाहिन्छ नै। नियमित चेकअप र औषधिहरूको पनि आवश्यकता पर्छ नै होला। त्यसैले निशाको भविष्यका लागि, निशाको परिवारको लागि सबैले सहयोग गर्ने पर्नै हुन्छ। हाल निशालाई म्युजिक भिडियो कलाकार सङ्घ, लोकदोहोरी प्रतिष्ठान, चलचित्र निर्देशक समाज, चलचित्र विकास बोर्ड लगायतका विभिन्न सङ्घ संस्थाले सहयोग गरि नै रहेका छन्। व्यक्तिगत रूपमा पनि निशाका नाममा सहयोग जुटि नै रहेको छ। हाम्रो टिमले पनि निशालाई रु 10 लाखसम्मको सहयोग गर्ने निर्णय गरेको छ। गत साता हाम्रो यो कार्यक्रम रजतपटमा निशाको बारेमा समाचार प्रसारण भएपछि धेरैले विदेशबाट हामीलाई सम्पर्क गर्नुभएको छ। सम्पर्क मात्र होइन, कतिले त सहयोग रकम पनि पठाइसक्नु भएको छ। जस्तो कि अमेरिकाबाट रिचा घिमिरे, अभिनेत्री रिचा घिमिरे र निर्देशक शङ्कर घिमिरेले रु 25,000 पठाइसक्नु भएको छ भने रिचाकै सक्रियतामा गोफन्ड अन्तर्गत रकम उठाउने काम भइरहेको छ। त्यसमा पनि धेरैबाट सहयोग उठिरहेको रिचाले हामीलाई जानकारी गराएकी छन्। यस्तै अस्ट्रेलियामा रहँदै आएका अभिनेता सुशान्त कार्कीले पनि नगद रु 20,000 पठाएका छन् भने अस्ट्रेलियामै बस्ने गायक रमन रेग्मीले पनि 1,26,000 पठाएका छन्। त्यस्तै अस्ट्रेलियाबाटै अभिनेता कुशल थापाले पनि आफ्नै सक्रियतामा निशाका लागि सहयोग रकम सङ्कलन गरिरहेका छन्। हालसम्म 2 लाख उठिसकेको जानकारी हामीलाई प्राप्त भएको छ र अर्को सातासम्म अरू रकम सङ्कलन गरेर हामीलाई पठाउने अभिनेता कुशलले जानकारी गराएका छन्। यस्तै निर्माता किशा चौलागाईले 21,000 सहयोग गरेकी छन् भने अभिनेत्री आँचल शर्माले पनि रु 1 लाख निशाको सहयोगको लागि रकम उपलब्ध गराउने यसअघि नै जानकारी गराइसकेकी छन्। यी सम्पूर्ण रकमहरू हामी आगामी साता निशाको परिवारलाई हस्तान्तरण गर्नेछौँ। अब रजतपट कोसेली अभियानको कुरा। 3 हप्तादेखि सुरु भएको रजतपट कोसेली अभियानको तेस्रो चरणको कोसेली वितरण कार्यक्रम पनि सकिएको छ। मंगलबार राजधानीको बारदली रेस्टुरेन्टमा सम्पन्न कोसेली वितरण कार्यक्रममा 100 भन्दा बढी प्राविधिक चलचित्र र टेलिचलचित्रका जुनियर कलाकार, होचापुडका संघका पदाधिकारी र सदस्यहरू एवं सुत्केरी, शारीरिक अशक्त भएका व्यक्ति र केही सर्वसाधारणलाई समेत कोसेली वितरण गरिएको थियो। तेस्रो चरणको कोसेली वितरण अभिनेत्री आँचल शर्मा र अभिनेता पृथ्वीराज प्रसाईको हातबाट गरिएको थियो। वितरण गरिएको प्याकेजमा 1 बोरा चामल, दाल, तेल, नुन, बिस्कुट लगायतका 1 महिनालाई पुग्ने खाद्य सामग्रीहरू समावेश गरिएको थियो। रजतपट कोसेली अभियानमा सरिक हुन पाउँदा खुसी लागेको अभिनेता पृथ्वीराज प्रसाईले हामीलाई बताए। प्रकाश दाइले स्टार्ट गरेको रजतपट कोसेली जुन सहयोगी हातहरूमा हात मिलाउन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। जुन मैले आज रात भाँडे एकदमै खुसी लागेको छ। यता राहतका बारेमा अभिनेत्री आँचल शर्माको तर्क भने यस्तो पाइयो। राहत बाँड्नु आफैमा एकदमै ठिक कुरा हो, तर मैले बाँडेको राहत चाहिँ चामल दिँदाखेरि चामल वालछाल पनि हुनसक्छ, कसै घरमा उहाँलाई नुन चाहिए हुनसक्छ। तर म चाहिँ अलिकति पैसामा बल गर्छु, मैले त्यो आफ्नो स्वयं इच्छाले चाहिँ गरिरहेको हुन्छु। तर अब यहाँबाट जोडिँदा मलाई एकदम खुसी लागेको छ किनकि यो चलचित्र सङ्घबाट चलचित्र प्राविधिकदेखि लिएर चलचित्रसँग हरेक काहीँ न काहीँबाट जोडिएकाहरूलाई चाहिँ मैले यसरी सामूहिक भेटेर दिन पाउँदा चाहिँ म अलिकति खुसी छु। प्राविधिक संघका अध्यक्ष पुष्कर लामा, कलाकार संघका उपाध्यक्ष मोहन निरौला, नेपाल होचापुडका संघका अध्यक्ष निर्मल मगराती लगायतका संघ संस्थाको रोहबरमा कोसेली वितरण गरिएको हो। प्राविधिकहरूलाई लगभग अब खाद्यान्नहरू भने पुगेको, अब भने अन्य समस्याका बारेमा सोच्नुपर्ने अवस्था आएको प्राविधिक संघका अध्यक्ष पुष्कर लामा बताउँछन्। खाद्यान्नको हिसाबले अहिले तत्काललाई 1 महिना 1.5 महिना जतिलाई पुगेको छ हैन। अनि अब सधैँ यो खाद्यान्नले हुँदैन, उनीहरूलाई समस्या त आफ्नो समस्या हुन्छ। बेसिक निडहरू छन्, जस्तो अब स्कुलको फीदेखि लिएर घरबाट सबैभन्दा प्रमुख चाहिँ घरबाट हो। त्यो घरबाटलाई कसरी हामीले सहज बनाउन सकिन्छ र उनीहरूलाई सहयोग कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले चलचित्र प्राविधिक सङ्घले कोभिड-19 विपद व्यवस्थापन कोर्स स्थापना गरेको छ। नेपाल
फिल्म टेक्निसियन एसोसिएसनका आफ्नै एकाउन्टबाट हामीले एकाउन्ट खोलेर त्यो एकाउन्टमा चाहिँ हामीले सबैलाई आह्वान गरेको छ। त्यो आह्वान गर्दा चाहिँ धेरै चलचित्रकर्मीहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यो कोषको चाहिँ वृद्धि गराउनलाई चाहिँ हामीले पहल गरिरहेछ। यो पटकको राहत वितरणमा प्राविधिक शङ्का निमित्त हाल अस्ट्रेलियामा रहँदै आएका थुप्रै वर्षदेखि प्रोडक्सन डिजाइनरका रूपमा नेपाली चलचित्र क्षेत्रमा काम गरेका बुद्धिलाल मगरले करिब 32,000 रुपैयाँ सहयोग पठाएका थिए भने अभिनेताका रूपमा नेपालमा सम्भावना बोकेका र केही राम्रा चलचित्रहरू समेत दर्शकलाई दिएका अभिनेता सुशान्त कार्कीले पनि 20,000 रुपैयाँ सहयोग पठाएका थिए। बुद्धि र सुशान्त जस्तै यो पटक लप्पन छप्पन 2 का निर्माता प्रकाश कुँवरले पनि सहयोग गरे। उनले मेडिकल सामग्रीहरू उपलब्ध गराएका थिए। खाद्यान्नमा लगभग अहिलेसम्म प्राय सबैजनाले खाद्यान्नमा गरेको छन् र मैले यसमा तपाईँको अक्सिमिटर, तपाईँको थर्मल गनहरू, अनि पिपिए सेटहरू, प्लस तपाईँको अनि सिल्ड मास्कहरू, यो कुराहरू चाहिँ अहिलेसम्म मैले त्यस्तो प्राय बाँडिरहेको देखिनँ। अनि त्यही भएर मैले पनि तपाईँको अक्सिमिटरहरू जो अहिलेको तपाईँको पल्सहरूलाई हेर्नलाई, तपाईँको डेली बेसिसमा तपाईँको हेल्थ वाइजको कुराहरू हेर्नलाई तपाईँको एकदमै उ छ। र थर्मल गनले जस्तै तपाईँको बडी टेम्परेचर प्लस ज्वरो आएको छ कि छैन, कोभिडको मेन कुन सिचुएसनमा चाहिँ मान्छेले त्यो थर्मल गन युज गर्ने भन्ने कुरा भएर त्यही भएर मैले त्यो थर्मल गन दिइरहेको छु। प्लस तपाईँको सिल्ड मास्कहरू, एकदमै त्यो तपाईँको सेफ्टीको लागि सिल्ड मास्कहरू, प्लस मैले त्यो सेनिटाइजर स्प्रेहरू दिइरहेको छु। हामीले चाहिँ स्टार्टिङबाट हामीले 3जना दाइ बाहेक 3जना र दाइ चाहिँ 4जनाबाट सुरु गरेको थियौँ। अहिले हाम्रो यत्रो टिम भयो। अब हामीले लगभग आज चाहिँ हामीले इन्क्ल्याब भन्छ नि, अब चाहिँ यो कोसेली कार्यक्रम चाहिँ अब चाहिँ हामी बन्द गर्ने भन्ने प्रोग्राममा त्यो कन्सेप्ट हामी गरेका थियौँ। तर अझै पनि हामीलाई चाहिँ धेरै मान्छेहरूको फोनहरू आएको कारणले गर्दा हाम्रो बन्द त हामीले चाहिँ एउटा अनाउन्स गरेको कारणले दाइले पनि अब यो बन्द गर्ने भनेर एउटा अनाउन्स गरेको कारणले बन्द त भयो। तर पनि कुनै पनि अब संस्था यताउता पीडितहरूलाई चाहिँ हामीले सहयोग गर्ने चाहिँ हामी कन्टिन्युसली हामी गइरहेको छौँ अहिले। यो चाहिँ होइन, यो बन्द चाहिँ हुनेवालै छैन। न त मसँग त धेरै पैसा कमाएको मान्छे म होइन, म एउटा सानो टिकटकर हो जसमा लाइभ बस्छु, लाइभमा गिफ्ट आउँछ, त्यो गिफ्ट चाहिँ डलर मार्फत चाहिँ हामीले चाहिँ क्यास आउट गर्न सक्छौँ। अनि त्यसमा त अलिअलि इन्कम हुन्छ। त्यसको केही अंशहरू चाहिँ अलिअलि यो बेलामा सहयोग गऱ्यो भने, यो लकडाउनको बेलामा गऱ्यो भने होइन चाहिँ उनीहरूलाई नै धेरै ठुलो राहत हुन्छ भन्ने सोचले चाहिँ मैले 50,000 क्यास चाहिँ हस्तान्तरण अहिले भर्खरै गरेँ होइन। कोरोनाको दोस्रो लहर प्रारम्भ भए सँगसँगै लामो समयदेखि निषेधाज्ञाको सामना गरिरहेका होजापुरका कलाकार एवं प्राविधिकहरूले राहत पाएपछि खुसी व्यक्त गरेका थिए। हाम्रो नेपाल होजापुरका साथीहरूलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ यसरी चाहिँ बोलाएर चाहिँ राहत दिँदाखेरि एकदम खुसी लाग्यो। तर संस्था आर्थिक कमजोर भएको अनुसारले पनि हामीले त्यस्तो राहतै बाँडेर हिँड्न नसके पनि हामीले कलेक्सनै गर्न नसकेर चाहिँ हामीले के अरे कतैबाट चाहिँ सहयोग त्यति नपाएको भएर चाहिँ हामीले यहाँ सामान्य यो संस्था मार्फत, यो समूह मार्फत पायो। धेरै खुसी लागेको छ। एकदम खुसी लागेको छ होइन। अब यो लकडाउनले गर्दा अलिकति अब आफ्नो काम व्यवसाय पनि छैन, गाह्रो भइरहेको थियो। अब राहत दिनुभयो, यसले धेरै राहत मिलेको छ, एकदम खुसी लागेको छ। विशेष गरी चलचित्र क्षेत्रका कलाकर्मीहरूका लागि भनेर शुभारम्भ गरिएको रजतपट कोसेली अभियान चलचित्र क्षेत्रभन्दा बाहिर पनि पुग्नै पर्ने बाध्यतामा छौँ हामी। यतिखेर एकातिर कोरोनाको कहरमा पिल्सिएका कलाकर्मी र सर्वसाधारणलाई कोसेली बाँड्नुपर्ने स्थिति छ भने अर्कोतिर प्राकृतिक प्रकोपमा परेका सिन्धुपाल्चोकवासीलाई पनि हाम्रो कोसेलीको ठुलो खाँचो छ। त्यसैले अब हाम्रो ध्यान त्यतातिर मोडिएको छ। सबै समस्यामा छन् नै, राहत लिन आउन सक्नेहरू त आइ नै रहेका छन्। आउन नसक्नेका लागि हामीले सम्भव भएसम्म खोजी घर घरमा पनि पुर्याइरहेका छौँ। र विशेष गरी वृद्ध आश्रममा आश्रित वृद्धहरू र बाल आश्रममा आश्रित बालबालिकाहरू यो पेन्डामिकबाट झन् ठुलो मार परेका छन्। AP1 टेलिभिजनको बिहानी शो गुड मर्निङ नेपालमा काठमाडौँको गङ्गबु स्थित हिमालय वृद्ध आश्रमसँग सम्बन्धित एउटा जानकारीमूलक सामग्री प्रसारण भएपछि त्यो सामग्रीले हाम्रो पनि ध्यान आकर्षित गरायो। हाम्रा सहकर्मी सुजन श्रेष्ठको आग्रहमा हामी त्यहाँ पुग्यौँ। अब त्यहाँ के भयो यो रिपोर्टमा हेर्नुहोस्। यो काठमाडौँको गङ्गबु स्थित हिमालय वृद्ध आश्रम हो। यो वृद्ध आश्रममा यतिखेर 38 जना वृद्ध र 2 जना बालबालिका गरी 40 जनाले आश्रय लिइरहेका छन्। हाम्रो टिम यहाँ खाद्यान्न लिएर पुगेको दिन त्यही आश्रममा आश्रित 2 जना वृद्धहरूको जन्मदिन परेको कुरा हामीले जानकारी पायौं। हामीले सबैभन्दा पहिला ती वृद्धहरूलाई टीका खादा लगाइदिएर जन्मदिनको शुभकामना दियौं।
त्यसपछि हामीले लगेको खाद्यान्नहरू हस्तान्तरण गर्यौं। हामीले लगेको खाद्यान्नमा लगभग 1 महिनालाई पुग्ने चामल, दाल, तेल, नुन, चिउरा, मस्यौरा, चाउचाउ, बिस्कुट, मास्क, सेनिटाइजर, ग्लुकोज, साबुन लगायतका सामग्रीहरू थिए। विशेष गरी आजको यो कोसेली हाम्रा अभियानका एक सदस्य एवं उद्यमी नारायण गौतमले व्यक्तिगत रूपमा उपलब्ध गराएका हुन्। नारायण गौतमले त्यहाँ खाद्यान्न र अन्य सरसामान मात्र उपलब्ध गराएनन्, त्यहाँ वृद्धहरूलाई एक टाइमको पौष्टिक खाना पनि खुवाएका थिए। यहाँ आउँदाखेरि एकदमै आनन्द, एकदम मलाई त स्वर्गमा गए जस्तो फिलिङ भयो। किनकि यहाँ बिरामी आमा बुवाहरूलाई हामीले गर्न त धेरै गर्न सकेको छैन, थोरै मात्रामा रासन पानीहरू खानाहरू ल्याएको छौँ होइन, यो त भइ नै हाल्यो। तर अवस्था हेर्दा भोलिको दिनमा पनि ओहो यो ठाउँ चाहिँ छोड्नु हुँदो रहेछ। आमा बुवाको सेवा नै हामी एउटा पृथ्वीमा एउटा मानवको एउटा जन्म लिएर आइसकेपछि यो धरतीमा पाइला तिरिसकेपछि उहाँ नै हो हाम्रो भगवान हामीलाई जन्म दिने, हुर्काउने। र अहिले उहाँहरू नसक्ने अवस्थामा, बोल्न पनि नसक्ने, गर्न पनि नसक्ने, खान पनि खुवाइदिनु पर्ने कतिपय अवस्थामा हामीले आएर यो एउटा सेवा गर्न पाउँदा त हामीले आमा बुवाहरूलाई एकदमै भित्री मेरो मन चाहिँ एकदम प्रफुल्ल भएको छ यो अवस्था देख्दा। अब सबभन्दा ठुलो कुरा सेवा नै धर्म हो होइन। अब हाम्रो तर्फबाट, हाम्रो यो श्रीखण्ड कम्पनीको तर्फबाट साथीभाइहरू सबै मिलेर एउटा सानो सेवाहरू हामी गर्दैछौँ। आफ्नो व्यक्तिगत तर्फबाट जे जति सकिन्छ सबैले सहयोगहरू गर्नुहोला। यतिको भनौँ न अब 30-40 जनाको वृद्ध बुवा आमाहरूलाई यतिको यहाँ खाना खुवाउने राख्ने व्यवस्था गर्नुभएको छ यो आश्रमले होइन, एकदम खुसी लागेको छ। जे होस्, 1 महिनालाई पुग्ने खाद्यान्न र एक छाक खाना आफ्नै हातले बाँडेर हाम्रो टिम फर्किरहँदा वृद्ध आश्रम सञ्चालन गरेर बसेकी संस्थाकीय अध्यक्ष सरला पन्थीले हामीलाई धन्यवाद दिँदै दसैँमा मात्र मासु भात खान पाउने बुवा आमाहरूले यसपटक दसैँ अघि नै खाना पाएको बताइन्। खसीको मासु बुवा आमालाई अहिले कस्तो भने दसैँ आज जस्तो भएको, किनभने यो खसीको मासु खानालाई उहाँलाई दसैँ कुर्न पर्थ्यो होइन। अब उहाँलाई चाहिँ एकदम दसैँ आज जस्तो भएको, रमाइलो खुसी हुनुभएको। यसमा जुन हजुरहरूले यो उपलब्ध गराउनु भएकोमा म धेरै हजुरहरूलाई चाहिँ भित्र हृदयदेखि नै मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हिमालय वृद्धाश्रमको तर्फबाट हजुरहरूलाई धेरै धन्यवाद र बा आमाको आशीर्वाद लागोस्। र आगामी दिनहरूमा पनि अब हजुरहरू यसो यहाँ आएर दिनै पर्छ भन्ने पनि छैन, बा आमाको आशीर्वाद लिन पनि आउनु होला। छोराछोरीहरूले आफ्ना वृद्ध भएका बाउआमालाई वृद्धाश्रम खोज्दै भौतारिँदै हिँड्नुपर्ने वातावरणको सृजना नगरिदिने हो भने यो वृद्धाश्रम भन्ने संस्था खोल्नुपर्ने आवश्यकता नै हुँदैन थियो होला। यी वृद्धहरूले आफ्ना सन्तान हुर्काउन के मात्रै गरेनन् होला, आज त्यही वृद्ध बुवा आमाहरू वृद्धाश्रमको सहारामा बसिरहेका छन्। कसैले देला र खाउँला भनेर बाटो कुरेर बसिरहेका छन् वृद्धहरू। मैले त्यहाँ आश्रममा यतिसम्म सुने कि केही दिन अघि एकजना वृद्धको निधन भयो अरे। उनका छोरालाई दागबत्ती दिन अनुरोध गरियो, तर ती छोराले दागबत्ती दिन त परिजाओस्, अन्तिम दर्शन गर्न आउन पनि अस्वीकार गरे अरे। हेर्नुहोस् त कतिसम्मको पीडा छ। तपाईँको सन्तानले तपाईँलाई त्यस्तो नगरून् यही कामना गर्छु म, र यो जोसँग सम्बन्धित छ उसैलाई मात्र भनेको मैले। जे होस्, अब यस्तै अर्को प्रसङ्ग।
गत साता रजतपटमा प्रसारित बाल आश्रममा आश्रित बच्चाहरूसँग सम्बन्धित एउटा सामग्रीले पनि यस्तै एकजना मनकारीको मन छोएछ, त्यो पनि सिनेमा हलका एकजना सञ्चालकको। एक त यतिखेरको विषम परिस्थितिमा विगत 1.5 वर्षदेखि सिनेमा हलहरू बन्द छन्, कत्रो घाटा बेहोरिरहेका छन् सिनेमा हल व्यवसायीहरू, तथापि मन भर्ने हेर्नुहोस् त कति ठुलो। ती मनकारी व्यक्ति हुन् गुण सिनेमा हलका प्रबन्ध निर्देशक दिप्रस शाक्य। हाम्रो कार्यक्रम प्रसारण भएपछि दिप्रसले हामीलाई सम्पर्क गरेर त्यो बालगृहको आवश्यकताबारे बुझे र ती यावत कुराहरूको परिपूर्ति गर्ने वचन मात्रै दिएनन्, सामान नै किनेर आफैले पुर्याइदिए पनि। सचित खड्काको यो रिपोर्ट। टेबलभरि देखाइएका यी सामान दिप्रस शाक्यले यो बाल आश्रमलाई उपलब्ध गराएका हुन्। यो बाल आश्रममा 40 जना बालबालिकाहरूले आश्रय लिएर बसेका छन्। त्यसैले दिप्रसले सबै सामानहरूको 40-40 वटाको सेट मिलाएर ल्याएका रहेछन्। जस्तै 40 वटा थाल, 40 वटा गिलास, 40 वटा कचौरा, 40 वटा चम्चा लगायतका स्टिलका आरीहरू, डाडु, पुन्युहरू, प्लास्टिकका कुर्सीहरू, टेबलहरू उपलब्ध गराउनुका साथै दिप्रसले केही नगद समेत हस्तान्तरण गरे। जे होस्, रजतपट टिमसँग आबद्ध भएर आफूले यसरी सहयोग गर्न पाएकोमा रजतपट परिवारलाई धन्यवाद दिँदै फेरि फेरि पनि सहयोग रहने वचनबद्धता प्रकट गरेका छन् दिप्रसले। सबभन्दा सुरुमा त यस विषम परिस्थितिमा यो जुन रजतपटले गर्नुभएको यो जुन सामग्रीहरू वितरण गर्ने जुन अभियान छ, यस कार्यलाई चाहिँ अब हामीले पनि सहयोग गर्न अवसर दिनुभएकोमा चाहिँ सम्पूर्ण रजतपटको टिमलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसरी आजको जुन यो खाना वितरण गर्ने र यो जुन सामग्रीहरू पनि वितरण गर्नेमा चाहिँ एकदम खुसी लागिरहेको छ, किनकि अब यो सानो सेवा भए तापनि हामीले यसरी नै ठाउँ ठाउँमा बिस्तारै गरेर अगाडि लैजाने हो। अनि जुन आवश्यक परेको व्यक्तिहरूलाई चाहिँ हामीले सक्दो सहयोग पुर्याइ हामीले त्यसरी अगाडि काम गर्दै जाने हो। दिप्रसले बालाश्रमका लागि जिन्सी सामान मात्र उपलब्ध गराएनन्, त्यहाँ आश्रित बालबालिकाहरूका लागि पौष्टिक आहारहरू पनि आफ्नै हातले बाँडेर बालबालिकाहरूलाई खुवाएका थिए। यसरी आफ्नै हातले बाँडेर बच्चाहरूलाई खाना खुवाउन पाउँदा आफ्नो मन ज्यादै आनन्दित रहेको दिप्रसले हामीलाई बताए। एकदमै मन नै आनन्द हुने खालको एउटा छुट्टै अनुभव हुन्छ यसरी जस यस्तो कार्यहरूमा आबद्ध भएर फेरि पनि अरू कार्य पनि जुन यो समाजसेवामा जोडिरहौँ, अरू पनि समाजसेवाहरू गरिरहौँ भन्ने एउटा त्यो खालको भावना एउटा हुन्छ। दिप्रस सँगसँगै सोही दिन अन्य केहीले पनि बालबालिकाका लागि भनेर अन्य सामानहरू पनि उपलब्ध गराएका थिए। चलचित्र लप्पन छप्पन 2 का निर्माता प्रकाश कुँवरले उपलब्ध गराएका थर्मोगन, अक्सिमिटर र पिपी समेत आश्रमलाई हस्तान्तरण गरिएको थियो। यस्तै हाल अस्ट्रेलियामा रहेकी छोरी निरु त्रिपाठीले आफ्नी आमा ललिता त्रिपाठीको जन्मदिनको अवसर पारेर त्यहाँ आश्रित बालबालिकाका लागि शैक्षिक एवं खेलकुद सामग्री पठाएकी थिइन्। उक्त सामग्री नेपालमा रहेकी निरुकी बहिनी उषा किरण अधिकारीले हस्तान्तरण गरेकी थिइन्। उषाले जिन्सी सामग्रीका अलावा बच्चाहरूलाई लड्डु र चकलेट पनि लिएर पुगेकी थिइन्। यस्तै उद्यमी सृजन केसी र पुरुषोत्तम भट्टराईले पनि संयुक्त रूपमा बाल आश्रमलाई 1 बोरा आलु, 1 बोरा प्याज, 1 कार्टुन तेल, 1 कार्टुन बिस्कुट लगायतका खाद्य सामग्रीहरू उपलब्ध गराएका थिए। हामीले गत साता प्रसारित रजतपटमा एउटा कुराको जानकारी गराएका थियौँ यहाँलाई। सो के भने यदि कोही कलाकर्मी कोरोना पोजिटिभ हुनुहुन्छ, हस्पिटलमा उपचार गराइरहनु भएको छ वा घरमै आइसोलेसनमा बसिरहनु भएको छ र त्यहाँ तपाईँलाई केही समस्या छ भने
एकजना डबिङ आर्टिस्ट हुनुहुन्छ। पहिला पहिला रेडियो नाटक गर्ने कलाकर्मी पनि हो उहाँ। यतिखेर उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ हुनुहुन्छ रोशनी श्रेष्ठ। रोशनीजीले त्यस्ता कोभिड पेसेन्ट चलचित्रकर्मीहरूलाई साह्रो गाह्रोमा सहयोग गर्ने बताउनु भएको छ। त्यसैबीच हामीलाई एउटा जानकारी आयो कि काठमाडौँको केएमसी हस्पिटलमा निर्माणाधीन चलचित्र शमशेरका निर्देशक आरबी पुनका भाइ कोभिड भएर एडमिट हुनुहुन्छ र उहाँमा अरू थुप्रै रोगहरू रहेको पनि हामीले जानकारी पायौँ र आर्थिक समस्या परेको पनि थाहा पायौँ र हामीले पनि रोशनीलाई यो कुरा जानकारी गरायौँ। उहाँले हामीलाई तत्कालै रु 25,000 पठाउनु भयो र हामीले पनि सोही दिन उक्त रकम बिरामीको भाउजूलाई हस्पिटलमै पुगेर हस्तान्तरण गऱ्यौँ पनि। उहाँको चाहिँ अहिले 2टा किडनी चाहिँ फेल भनिरहेको छ कि डक्टरले, अनि त्यसपछि फेरि सुगर पेसेन्ट हो 14 वर्षदेखि। हजुर। अनि अहिले चाहिँ फेरि छातीमा हल्का जस्तो पानी भरेको जस्तो र अलिकति कन्डिसन नै भनेर मैले अहिलेसम्म 3टा हस्पिटल लैसकेँ, उता भैरवा अनि फेरि वीर, अहिले चाहिँ यहाँ आएको। यस्तै एकजना हास्य कलाकार रोहित कार्कीले पनि आफ्नो फेसबुक स्ट्याटसमा एकजना कलाकार बहिनी सूर्यकुमारी सिलवाल मुटु सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्छ र आर्थिक अभावले गर्दा औषधि किन्ने पनि पैसा छैन भनेर लेख्नु भएको थियो। यो कुरा हामीले रोशनीजीलाई जानकारी गरायौँ र रोशनीजीले फेरि हामीलाई रु 50,000 पठाउनु भएको थियो। उक्त रकम हामीले उहाँकै घरमा पुगेर उहाँलाई हस्तान्तरण गरेका छौँ। मैले काम गर्नु पनि सक्दिनँ, औषधि खानलाई नि मलाई एकदम गाह्रो भइरहेको थियो। उहाँलाई अहिले यस्तो बेलामा मलाई सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। दुवै बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र रोशनीजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ सहयोग पुर्याइदिनु भएकोमा। हवस् त, आजलाई यति नै। अर्को साता थप नयाँ जानकारी लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै रहनुहोला। साथै दैनिक फिल्म समाचार थाहा पाउन हाम्रो rajatpatonline.com पनि हेर्नुहोला। रजतपटको फेसबुकमा पनि जोडिनु होला, फलो गर्नुहोला। हवस् त, नमस्कार। It's an AP1 presentation.